ओके अब म कुनै स्क्रिप्ट तयार गरेर बोल्न आएको चाहिँ होइन. आज चाहिँ अलिकति एकदम दुःख पनि लागेको छ, स्पेसली म आर्टिस्ट भएको हुनाले. म सिङ्गर नहोला, आफ्नो ठाउँमा छ, तर यु नो म पनि आर्टिस्टकै विधामा पर्छु. म हिजो काममा थिएँ, काममा ब्रेकमा हुँदा चाहिँ मैले यतिकै फेसबुक स्क्रल गर्दै गइरहेको थिएँ र मैले प्रकाश सपुतको भिडियो देखेँ, जहाँ चाहिँ प्रकाश सपुतले पर्फर्म गरिरहेको बेलामा उसलाई बोतल टाउकोमा बोतल हाने चाहिँ सिधै फेसमा लाग्छ उसलाई सिधै यता. त्यो देख्ने बित्तिकै रोमानियामा होला सायद, आई थिङ्क रोमानिया, म यु नो त्यहाँ पनि सोहरू हुन्छ भने थाहा पनि थिएन, तर हुँदो रहेछ, विच इज भेरी गुड. नेपालीज कम्युनिटीले नै गरेको हुनुपर्छ. उसलाई बेसरी लाग्यो, यति रिस उठ्यो त्यो मलाई त्यो भिडियो देखेर, त्यो हान्ने मान्छे को त्यो मानसिकता मैले बुझ्नै सकिनँ. मैले किन हानेको होला, केही पनि गरेको छैन. प्रकाश सपुतले एकदमै रमाइलो गराइरहेको थियो त्यो क्राउडलाई, एकदमै क्लियरली देखिन्छ. रिसेन्टली चाहिँ मैले प्रकाश सपुतको गीतहरू सुन्न थालेको छु, जस्तै पीर अनि सकम्बरी अनि अर्को चाहिँ यो देश हाम्रो पनि होइन र भन्ने गीत चाहिँ एकदमै मनपर्ने गीतहरू हो. एनिवे यस्तो हुँदा चाहिँ एकदमै रिस उठ्यो र मैले त्यति बेला के सोचेको थिएँ भने यसलाई चाहिँ समातेर सबैले पिटे हुन्थ्यो, यसलाई चाहिँ पब्लिकली ह्युमिलेट गरे हुन्थ्यो. जो जसले यसलाई चिनेछ यु नो त्यो मान्छेले पनि योसँग सम्बन्ध विच्छेद गरिदियो हुन्थ्यो. एउटा लेसन चाहिँ सिक्नुपर्ने, सिकाउनु पर्छ यसलाई भन्ने टाइपको, त्यो एकदमै रिसमा थिएँ म. तर आज बिहान फेरि मैले यत्तिकै युट्युब स्क्रल गरेर हेरिरहेको थिएँ, ठ्याक्क प्रकाश सपुतकै भिडियो अगाडि नै रहेछ. त्यसमा चाहिँ प्रकाश सपुतले त्यो मान्छेलाई भेटेर फेस टु फेस किन यसो गर्नुभयो, एकदमै काम भएर. आई थिङ्क मेरो अगाडि भएको चाहिँ म काम चाहिँ हुन्थेन होला, आई डोन्ट नो. एकदमै काम भएर सम्झाएर यसो किन गर्नुभयो, हामी बाहिर आएका छौँ मिलेर बस्नुपर्ने ठाउँमा, रमाइलो गर्नुपर्ने ठाउँमा. त्यो मान्छेले चाहिँ यत्तिकै नमस्ते गरेर यत्तिकै आम सरी मैले रक्सी खाएको थिएँ, एकदमै नराम्रो रिजन, रक्सीलाई दोष दिएर. त्यो उसको दिमाग नै कु दिमाग थियो सायद उसले त्यस्तो एक्टिभिटिज गरेको. एनिवे मैले चाहिँ खास यो भिडियो किन बनाउन खोजेको नि, यदि तपाईँहरूको कुनै साथीहरू यिन हरेक सर्कलमा त्यस्तो हावा साथीहरू हुन्छ मलाई थाहा छैन, जसलाई चाहिँ रक्सीको एउटा बुन्द पर्ने बित्तिकै, एउटा थोपा पर्ने बित्तिकै एउटा राम्रो मान्छेबाट राक्षस हुन्छ कि. मेरो सर्कलमा पनि छ एक दुईजना, अनि मैले त्यसलाई रिक्वेस्ट गर्छु कि प्लिज वे हेर, आज रमाइलो गर्नु छ भने म नेपाल आएको छु अथवा हामी सँगै भेटेका छौँ, रमाइलो गर्नु छ भने तैँले चाहिँ रक्सी नखाइदिए प्लिज, रमाइलो हुन्छ.